हेलो साथीहरु, म चाहिँ आज तपाईहरुको माझमा एउटा जादु देखाउन गइरहेको छु। सो हेर्नु होला नि, मैले चाहिँ एउटा ग्लास लिए अनि त्यसमा चाहिँ मैले एक ग्लास बोरी पानी हाले हैन। त्यहाँदेखि चाहिँ म चाहिँ यहाँ पानी भित्र चाहिँ कसरी आगो बाल्छु तपाईले हेर्नु होला हैन। सो म चाहिँ यहाँ गर्दैछु अनि म तपाईलाई देखाउँछु, हेर्दै गर्नु होला। कस्तो लाग्यो अन्त हेरेर कमेन्ट पनि गर्नु होला है। यदि तपाईलाई मन पर्यो भने लाइक शेयर गरिदिनु होला हैन। जसो मैले चाहिँ कसरी चाहिँ बाले अन्त म चाहिँ एकदमै खुसी भएर चाहिँ म यहाँ क्ल्याप गर्दै थिएँ है। अन्त दामी भयो हैन, मिसन सक्सेसफुल भयो। यो चाहिँ मेरो फर्स्ट एक्सपेरिमेन्ट थियो हैन। पानीमा चाहिँ अब पानी हालेर चाहिँ आगो बाल्नु हैन। कसरी चाहिँ त्यो त इम्पोसिबल हो नि त, पानीमा कसरी आगो बल्छ। तर मैले चाहिँ गरिरहेको थिएँ हैन। एकदमै खुसी भएको थिएँ। अन्त म चाहिँ ह्यापी बर्थडे टु यु भन्दै आफै एक्लै इन्जोय गरिरहेको थिएँ। थ्याङ्क यू फर वाचिङ। यदि तपाईलाई मेरो भिडियो मन पऱ्यो भने लाइक शेयर कमेन्ट गरिदिनु होला। बाइ बाइ, लेट्स ब्लग।